मैले संसदमा पनि भनेका थिएँ, पोखराको अन्तर्राष्ट्रिय विमानस्थलको आज आवश्यकता थियो, लुम्बिनीको जरुरी थियो, त्यहाँ अरबौँको खर्च भएको छ, त्यहाँ पैसा लगानी भएको छ, त्यो लगानीको प्रतिफल विचार गर्नुहोस् त, त्यसको ब्याज, त्यही पैसा यदि अर्को क्षेत्रमा लगानी गरेको भए त्यसको प्रतिफल प्राप्त हुन्थ्यो। उदाहरणको निम्ति निजगढमा हामीले विमानस्थल बनाएको भए निजगढको विमानस्थलले हाम्रो आवश्यकता पूर्ति गर्ने थियो, अहिले त्यहाँ हवाई जहाज छैन ल्यान्ड गर्नको लागि, उड्नको लागि, यात्रु छैन झर्नका लागि, चढ्नका लागि, भनेपछि हामीले आवश्यकताको प्राथमिकीकरण पनि गर्दैन। पुल निर्माणमा त्यस्तै छ, एउटा नदीमा दसवटा पुल छ र कुनै ठाउँमा एउटा पनि पुल छैन, अनि कुनै पनि कुरामा दूरगामी सोचहरू पनि छैन। त्यसो हुनाले मैले यहाँ सुशासनको पक्ष, यससँग जोडिएको पारदर्शिता, यो पारदर्शिताको सन्दर्भमा अनि जनतालाई छिटो छिटो सेवा प्रवाह गर्ने कुरा अनि सबै कुराको अभिलेखीकरण यो पारदर्शितासँग जोडिहाल्छ। तर हाम्रो अभिलेखीकरण हुँदैन, नेसनल आइडी कार्ड त वितरण गरिँदैन। त्यो बेलामा मैले सुरु गर्न खोजेको भए 12 वर्ष भइसक्यो, अहिलेसम्म पनि राष्ट्रिय परिचय पत्र वितरण गरिँदैन। मेरो क्याबिनेटमा विवाद भयो, एउटा मन्त्रीले भन्यो किन चाहियो राष्ट्रिय परिचय पत्र, किन राष्ट्रिय परिचय पत्र भएन भने त अनि नागरिकताको आधारमा मात्रै त नेपाली हो कि होइन उसलाई सुविधा दिने त थाहा हुँदैन, त यो अभिलेखीकरण गर्नै नदिने। अनि मैले त्यहाँ जवाब दिनु परेको थियो, फलाना देशमा, त्यत्रो विशाल देशमा चाहिँ गर्न हुने, नेपालमा गर्न तपाईँले बाधा खडा गर्ने हुँदैन, पास हुन्छ, तर कुनै पनि कुरामा छिटो हुँदैन, कुनै पनि काम टाइममा हुँदैन, कुनै फाइल अलिकता पनि छिटो अगाडि बढ्दै बढ्दैन, बिना पैसाको कुनै पनि कामहरू हुँदै हुँदैन, सेवादेखि लिएर कुनै पनि चिज। मैले सबै समस्याको मूल कारण भनेको भ्रष्टाचारलाई देखेको छु। भ्रष्टाचार सबैभन्दा ठुलो महारोग हो, त्यो भ्रष्टाचारकै कारणले गर्दाखेरि अनि हाम्रा सबै क्षेत्रमा समस्यै समस्या देखिएका छन्। नीतिमा समस्या छ, परियोजना निर्माणमा समस्या छ, कुनै सम्झौता गर्ने कुरामा समस्या छ, योजनाको कार्यान्वयन गर्ने कुरामा समस्या छ, परिणाम प्राप्त गर्ने कुरामा समस्या छ, गुणस्तरीय काम हुन नसक्ने कुरामा समस्या छ, अनि सबै चिजहरूको कारण भनेको मैले भ्रष्टाचारमा देखेको छु। र त्यो भ्रष्टाचारको अन्तबाट हुँदैन, त्यो माथिबाटै हुन्छ, मान्छे भन्छ नि सिंहदरबारबाट हुन्छ, अर्थात् टप लिडरसिपबाट हुन्छ। जबसम्म टप लिडरसिपमा म भ्रष्टाचार गफले होइन नाराले होइन साँचो अर्थमा इमान्दार प्रतिबद्धता व्यक्त हुँदैन तबसम्म यो भ्रष्टाचारलाई अन्त्य गर्न सकिँदैन। तपाईँले भ्रष्टाचार नगर्ने बित्तिकै भ्रष्टाचारीहरू डराउन थाल्छ, आत्तिन्छ, भ्रष्टाचारीहरूको साथो जान्छ। तर जब तपाईँ आफै भ्रष्टाचारमा मुछिनुभयो भने, त्यसमा चुर्लुम्म डुब्नुभयो भने तपाईँलाई देशभित्र होस् या देश बाहिर होस् तपाईँको मूल्याङ्कन गरिसकेका हुन्छ, अनि तपाईँलाई दुई कौडीको पनि महत्त्व दिँदैन, तपाईँका कुरामा पनि त्यो नक्कली कुरो मात्रै हुन्छ, असली कुरो हुँदैन। मैले त यो सबैको मूल कुरो भनेको यो भ्रष्टाचारलाई देखिरहेको छु। त्यसो हुनाले पनि हाम्रो यो टोटल पोलिटिकल र ब्युरोक्रेटिक ओभरहलिङ हाम्रो चिन्तनमा, हाम्रो दृष्टिकोणमा, हाम्रो धारणाहरूमा, यी सबै चिजमा चाहिँ जबसम्म आमूल परिवर्तन हुँदैन तबसम्म हामी इमान्दारिताका साथ अगाडि बढ्न सक्दैन। यहाँ जहाँ पनि समस्या छ, सुनिहाल्नु भयो तपाईँले, विदेशीहरूसँग कुनै सम्झौता हुन्छ त्यहीँभित्र चुकेको हुन्छ, त्यहाँ चुकिसकेपछि त्यसपछि हामी केही पनि गर्न सक्दैन।
अनि किन चुक्छन् त त्यसको अनुगमन किन हुँदैन के निर्देशन दिएर पठाइन्छ त्यो निर्देश त्यसमा हामीलाई हाम्रो सामुमा के बाध्यता आइलाग्छ किन उनीहरूको सामु हामी झुक्नुपर्ने मलाई त अर्थ मन्त्रालयमा काम गरेका मान्छेले भनेका छन् कि विदेशीहरूसँग गरेका सम्झौताको कागज पल्टाएर हेर्ने हो भने कहाँले लाग्दो छ सबै शर्तै शर्त अनुचित शर्त ती अनुचित शर्तहरूमा चाहिँ नै हस्ताक्षर भएको छ हस्ताक्षर गर्ने त हामी भित्रकै होला नि मन्त्री कति जिम्मेवार सचिव कति जिम्मेवार डिजी कति जिम्मेवार शाखाको प्रमुख कति जिम्मेवार यी सबै कुराहरूको पछाडि प्रत्येकका पछाडि अलग अलग कारण हुन सक्ला यहाँ हामी राम्ररी अध्ययन गर्दैनौँ त्यो पनि मैले सुनेको छु बाहिर गइसकेपछि के गर्छन् सिमानामा सिमानाको नाप नजाने मान्छेहरूले के गर्छन् पारिपट्टि भोज भतेर कतिको चल्छ उनीहरूका झोलाहरू के भरिएर आउँछन् यी सबै चिजहरूको निम्ति त राज्यको जिम्मेवारी सम्हालेका व्यक्तिलाई राम्ररी थाहा हुनुपर्छ त्यो एउटा व्यक्तिले मात्रै सक्दैन त्यो प्रधानमन्त्री भए पनि उसले त्यो एउटा टिम बनाउनु पर्दछ त यो टिम भनेको सिङ्गो समस्याहरूलाई पहिले सबभन्दा पहिले उसले बुझ्न सकोस् त्यो समस्यामा उसको निगरानी हुन सकोस् समस्याको उसले पहिचान गर्न सकोस् अनि त्यसको पछाडिका कारणहरू पत्तो लागोस् लगाओस् अनि समाधानका उपायहरू खोजी गरोस्